मानिसहरू यो गाउँलाई पिपलडाँडी भन्छन्। बाजुराको कोल्टी नजिकै पर्ने यो गाउँमा मुक्त हलिया समुदायको बाक्लो बसोबास रहेको छ। बाटो छेउैको डिलमा दिपु ढोलीको लुगा सिउने पसल छ। पूर्व हलिया परिवारकी सदस्य दिपुले आइएलओको ब्रिज परियोजनाले सञ्चालन गरेको सिलाइ कटाई तालिममा सहभागी भए पश्चात यो व्यवसाय सुरु गरेकी हुन्। यहाँ अब म बसेर सिलाउँछु सर। अब रेडिमेड कपडा पनि छन् अनि म अरूलाई सिकाउँदा पनि सिकाउँछु। यो कसरी? यो दुईटै एउटै हो मूल्य। अहिले कमाइहरू छ सर। अब ठिकै छ भनौँ। मान्छे अब ग्राहक हेरी हुन्छ। ग्राहक जति आयो त्यति नै हो। म अब इन्डिया जाँदैन सर। अब यतै आफ्नै नेपालमै आफ्नै घरमै केही सानो बिजनेस गरेर बसौँ न भनाइ छ अब श्रीमान श्रीमती। अब आफ्नै बिजनेसन गरेर बच्चाहरू हाम्रो स्कुलमा पढ्न पाएछन्। आफूलाई पनि अब पहिला जस्तो गाह्रो छैन। अहिले अब जे किनेर खाउँ भने पनि पुगिया छ, लाउन पनि पुगिया छ। अब त्यसैमै खुसी छौँ भनौँ। नेपालको श्रम ऐनले बाध्यकारी श्रम भन्नाले कुनै पनि श्रमिकलाई आर्थिक, शारीरिक वा मानसिक रूपमा डर त्रास देखाई निजको इच्छा विपरीत कुनै काम वा सेवा गराएमा भनी परिभाषित गरिएको छ। स्थान अनुसार यस्ता श्रमिकहरूलाई फरक फरक नामले सम्बोधन गरिन्छ। जस्तो मध्य र पूर्वी तराईमा हरवा चरवा, मध्य र सुदूर तराईमा कमैया अनि मध्य र सुदूरपश्चिमका पहाडी क्षेत्रमा हलिया भन्ने गरिन्छ। मैले अब बुढाले हजुर 60 वर्षसम्म हलो जोते। त हलिया मुक्तिको कुराकानी चल्यो तब मैले छाडिदिएँ अरे। नेपालमा कानुनी रूपमा यस्तो प्रकृतिको श्रम प्रतिबन्धित भए पनि पीडित श्रमिकहरूको संरक्षण, वृत्ति विकास तथा पुनर्स्थापना लगायतका कार्यहरू पूर्ण रूपमा सम्पन्न भइसकेका छैनन्। साथै कृषिमा मात्रै सीमित बाध्यकारी श्रमको क्षेत्र पछिल्ला वर्षहरूमा आएर नयाँ क्षेत्रमा समेत फैलिँदा थप चुनौतीहरू थपिएको छ। कमैया श्रम निषेध गर्ने सम्बन्धी ऐन 2058 अनुसार त्यसलाई कमैया श्रमिक भनेर परिभाषित गरेको छ र यसमा मुख्यतया 4वटा वर्गहरूको बारेमा बढी नेपालमा कुरा सुनिन्छ। कमैया, अहिले हामी मुक्त कमैया भन्छौँ, मुक्त हलिया, कमलरी र हरुवा चरुवा। मन्त्रालयले यो 4वटै लक्षित वर्गहरूको मुक्ति, उहाँहरूको स्वतन्त्रता, असमान र शोषणयुक्त श्रम सम्बन्धको अन्त्य गर्ने र उहाँहरूले सम्मानपूर्वक जीवनयापन गर्ने व्यवस्था सुनिश्चित गर्न हामीले मुक्त घोषणाको साथसाथै जीविकोपार्जनसित सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्यौँ। नेपालमा परम्परागत रूपमा चल्दै आएका बाध्यकारी श्रमका सबै प्रकारका स्वरूपहरूको मुक्तिको घोषणा गरिसकेपछि पनि प्रमाणीकरण हुनबाट छुटेका, पुनर्स्थापना हुन बाँकी रहेकाको सङ्ख्या अझै ठूलो रहेको नेपाल सरकार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट गठित कमैया, कमलरी, हलिया र हरवा चरवाको वस्तुस्थिति अध्ययन प्रतिवेदन 2078 उल्लेख गरिएको छ। हामीले के पायौँ त भने कमैयाहरूमा र हलियाहरूमा जसले जमिन पाउन सक्नुभयो, जसले घर पाउन सक्नुभयो, जसले सिपको तालिम पाउन सक्नुभयो, उहाँहरूको राम्रै भएको छ। छुट कमैयाहरूको सङ्ख्या निकै धेरै हामीले पायौँ। हलियाकोमा 3-4वटा कुराको व्यापक रूपमा व्यथिति भएको हामीले त्यहाँ देख्यौँ। कहीँ जिल्लाका जिल्ला नि छुट, कहीँ बस्तीको बस्ती नि छुट। अहिले पनि हरवा चरवाहरू भूदासको स्थितिमा छन्। 88% हरवाको टहरो छ। 27% जति हरवाहरू चाहिँ यो ऐलानी जमिनमा बस्छ हैन। 33% वरपरको जमिन चाहिँ उनीहरू गाउँ ब्लकमा बस्छ। हरवाको मुक्तिको घोषणा भएको छ र यो अहिले छुटमा परेको जम्मैको लागि पनि तुरुन्तै कदम चाल्नु भन्ने पनि निर्देशन भएको छ। र यसको लागि त कार्यान्वयन गर्ने एउटा संयन्त्र हुनु पर्यो, पुनर्स्थापनाको प्याकेज हुनु पर्यो। यो जुन रिपोर्ट हामीले दिएका छौँ त्यो रिपोर्टमा आधारित पुनर्स्थापनाको प्याकेजलाई मन्त्री परिषदले पास गरेर त्यसलाई लागू गर्न थाल्नु पर्यो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासम्मेलनले पारित गरेका बाध्यकारी श्रम सम्बन्धी महासन्धि नम्बर 29 र 105 लाई नेपाल सरकारले क्रमशः सन् 2002 र 2007 मा
अनुमोदन गरेको थियो। नेपाल एलायन्स 8.7 को मार्गदर्शक राष्ट्रको नाताले बाध्यकारी श्रम, आधुनिक दासता, मानव बेचबिखन तथा बाल श्रमको निषेध तथा नियमनको बारेमा प्रतिबद्ध रहँदै आएको छ। यो बाध्यकारी श्रमलाई निर्मूल गर्नको लागि 2014मा सन् 2014मा अन्तर्राष्ट्रिय श्रम सम्मेलनबाट एउटा चाहिँ प्रोटोकल पारित गर्यो, जसलाई हामी फोर्स लेबर प्रोटोकल 29 भन्छौँ। यो कन्भेन्सन 29सँग सम्बन्धित भएर जोडिएर आएको हुनाले सबै क्षेत्रमा रहेका विभिन्न प्रकारका बाध्यकारी श्रमहरूलाई निर्मूलन गर्ने, उनीहरूलाई पुनर्स्थापित गर्ने र संरक्षण गर्ने कुराहरू पनि प्रावधानहरूको पनि तय गरेको छ र त्यसैलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो ब्रिज परियोजना नेपालमा पनि सुरु भएको हो। The bridge program has focused on how we can implement the forced labor protocol number 29 in Nepal. And really, this program is partly about developing national laws that are in line with that protocol. But most importantly, it's about developing programs on the ground to reach those people who have been left behind by development in the past years, past decades in Nepal. नेपालमा सन् 2015बाट सुरु भएको ब्रिज परियोजनाले बाध्यकारी श्रमबाट पीडितहरूको पक्षमा नवीनतम कार्यहरू सञ्चालन गर्दै आएको छ। संयुक्त राज्य अमेरिकी सरकार श्रम विभागको आर्थिक सहयोगमा सञ्चालित यस परियोजनाको उद्देश्य बाध्यकारी श्रमबाट पीडित सबैभन्दा कमजोर वर्ग र उनीहरूको परिवारको जीविकोपार्जनमा सहयोग पुर्याउनु रहेको छ। यसका साथै नेपालमा बाध्यकारी श्रम सम्बन्धी अध्ययन अनुसन्धान, प्रतिवेदन प्रकाशन गर्ने, चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, बाध्यकारी श्रम उन्मूलनको क्षेत्रमा कार्यरत पैरवी समूहहरूको साझा सञ्जाल गठन गरी सञ्जाल मार्फत नीति निर्माण तहमा वकालत गर्ने र सरकारवाला सङ्घ संस्था तथा निकायहरूलाई तालिम तथा क्षमता अभिवृद्धि लगायतका कार्यहरूमा सँगाउँदै आइरहेको छ। श्रमिक कार्यालयहरूसँग जोडेर श्रम कार्यालयहरूले चाहिँ उनीहरूको चाहिँ न्यूनतम ज्यालामा चाहिँ ज्यालाको कुरा गर्ने र उनीहरूलाई चाहिँ सोसियल सेक्युरिटीमा चाहिँ आबद्ध गराउने र त्यसका लागि उनीहरूका आवश्यक मापदण्डहरू चाहिँ यदि अहिलेको सरकारको अगाडि पुगेका छैन भने ती मापदण्डहरू पुरा गराउनका लागि स्थानीय सरकारसँग समन्वय गर्ने गरेको कन्सेप्ट चाहिँ हामीले अगाडि बढाएका छौँ। परिवर्तन आयो सर। बाख्रा भया, बाख्रा खसी बेच्या, बोक्या बेच्या, सबतिरबाट मलाई फाइदा भयो। मलाई निको राम्रो फलायो बाख्राले, सबतिरबाट मलाई सुविस्ता भयो। खाना पनि पुगिसकेको छ, ऋण पनि तारिनु छ, सबतिर बालबच्चालाई स्कुल कपडा फिस तिर्दालाई सब पुगेको छ। सुखद परिवर्तनको अनुभूति गर्न पाएका पद्मादेवी जस्ता सयौं पूर्वबाध श्रमिक परिवारहरू देशका विभिन्न भागमा रहेका छन्। जीविकोपार्जन कार्यक्रम अन्तर्गत सुदूरपश्चिम प्रदेशको बाजुरा र कञ्चनपुर जिल्लाका 600, कर्णाली प्रदेशको सुर्खेत र जाजरकोट जिल्लाका 205 मुक्त हलिया परिवारलाई र मध्य प्रदेशको सप्तरी र सिरा जिल्लाका 310 मुक्त अरवा चरवा परिवारलाई सिपमूलक तालिम प्रदान गरिएको छ। पहिला तालिम गर्नुभन्दा अगाडि सर हाम्रो त्यही 250, 300, 500 सम्म हुन्थ्यो सर दिनको। अहिले तालिम गरिसके पछाडि सर म के भयो भन्नुहुन्छ भने अब 1000-1200 जति त दिनको हामी मार्छौँ सर। पहिलो त हामीसँग प्रमाण थिएन। प्रमाण भएको मान्छेले थर्काइदियो भने त एक साइड लाग्नु पर्थ्यो। अब त आफूसँग प्रमाण भएको कारणले काम पनि जताततै पनि पाउने भयो सर। सहर बजारतिर जाँदा पनि पाउने भयो, कुनै गाउँमा पनि जाँदा त्यो प्रमाणको आधारले सर काम पाइने भयो। आइएलओले के गरिदियो भनेपछि जो तालिम दियो तपाईँलाई 52 दिनका 55 दिनका उनीहरूलाई त्यहाँभन्दा पनि मान्छे त कोही हामी पढाइ लेखेर कोही सिप सिक्नका लागि बाहिर कहीँ हाम्रो मान्छे कोही गयो यताउति गयो भने त हामीले त 3-4 लाख रुपियाँ तिर्नुपर्ने होइन। त्यो नभएर हामीलाई उल्टा फाइदा, सिप पनि सिक, पैसा पनि ल्याऊ, अनि तपाईँले सिप सिकेर औजार पनि ल्याऊ। त्यति मात्रामा उपलब्धि गर्दै आइएलओलाई अति धन्यवाद छ। आइएलओको सहयोगले जति पनि विगतका एक्टिभिटीहरू भए, आर्थिक आयोजनका कुराहरू भए, साक्षरताका कुरा, यसले एउटा वास्तवमा उनीहरूमा न्यानोपन उत्पादन गरेको छ, रोजगारी सिर्जना भएको छ। उनीहरूले अहिले आफै सिप चलाएर आय आर्जन गरेको मलाई एकदम खुसी लाग्छ। मैले धेरै पटक अनुभव गरेको छु। सिलाइमा आत्मनिर्भर भएका छन्। अनि त्यस्तै मोबाइल तालिम हेर्नु, कति राम्रो मोबाइल चलाएर पसल खोलेर अगाडि बढेका छन्।
अहिलेको चाहिँ सुदूरपश्चिम प्रदेशको माथि पहाडतिर जानुभयो भने त्यहाँ श्रमिक साथीहरू चाहिँ बिस्तारै सङ्गठित हुन थाल्नुभएको छ क्या। त्यहाँ यो मुक्त चाहिँ हलियाहरू उहाँहरूको चाहिँ सङ्ख्या अलिक देखिन्छ, किनभने उहाँहरूसँग अर्को उपाय भएन नि त। अब अहिले खास गरिकन उहाँहरूलाई श्रममा जाँदाखेरि तपाईँले के अधिकार प्राप्त गर्नुहुन्छ, तपाईँलाई कुन कुरा चाहिँ गरियो भने तपाईँको निम्ति जबरजस्ती श्रम हो। कुनै पनि काम भनेको तपाईँको आफ्नो इच्छाले काम गर्ने हो, जबरजस्ती कसैले पनि काम गर्ने होइन। तर काम लाउँदाखेरि पनि तपाईँलाई निश्चित गरेको अधिकारहरू पाउनु भएन भने तपाईँ कहाँ यसलाई चाहिँ रिपोर्ट गर्ने, यो कसरी प्राप्त गर्ने भनेर सिकाउनुको निम्ति चाहिँ अहिले हामीले यो कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ बाजुरा र कञ्चनपुर जिल्लाका सिपमूलक तालिममा सहभागी 600 सहभागीहरूमा गरिएको एक अध्ययन अनुसार तालिम लिनु अघि 37% सहभागीहरूको व्यक्तिगत ऋण थियो भने 56% को कुनै आम्दानी थिएन। त्यस्तै 42% सहभागीहरू बाध्यकारी श्रमसँग जोडिएकाहरू थिए। सिपमूलक तालिम सम्पन्न भएको 8 महिनापछि गरिएको अर्को अध्ययनले नतिजा फरक देखाएको छ, जस अन्तर्गत तालिममा सहभागीहरूमध्ये 87%ले आफूले सिकेको सिपलाई व्यवहारमा प्रयोगमा ल्याएका छन्। 85% सहभागीहरू दैनिक ज्यालादारी, मासिक तलब, ठेक्का लगायतहरू काम गर्न थालेका छन्। 60% सहभागीहरू आफ्नै व्यवसाय सुरु गर्न थालेका छन् भने 48% को आम्दानी पहिलेभन्दा वृद्धि भएको देखाएको छ। मुक्त हलियालाई पहिचान हुनेदेखि लिएर पुनर्स्थापना कार्यमा सहयोग हुनेदेखि लिएर उनीहरूलाई क्षमता विकासका कुरादेखि लिएर एडभोकेसी अझ छुटेका मुक्त हलियालाई तथ्याङ्क लिनुपर्छ भन्ने अझ पनि एक वकालत गर्ने कुराहरूमा आयोगले ठुलो सहयोग गरिरहेको छ। त्यो सँगै मैले भने यो ठुलो सङ्ख्याको मात्रामा उनीहरूले सहयोग जो अहिले उनीहरू विकासमा गरेर उनीहरूलाई पुनर्स्थापनाको नेपाल सरकारलाई पनि सहयोग भयो त्यसको, र हामीलाई पनि मुक्त हलिया समुदायलाई सहयोग भएको छ त्यसको सवालमा। पश्चिम नेपालको बाजुरा र कञ्चनपुरबाट सुरु भएको यो परियोजना कर्णालीको सुर्खेत, जाजरकोट हुँदै अहिले मध्य प्रदेशको सिराहा र सप्तरी जिल्लाहरूमा विस्तार भइसकेको छ। Due to appropriate approach and success of the livelihood initiatives of the project, it can be replicated in other districts as well as other countries for elimination of traditional and non-traditional form of forced labor. And one of the key areas of success of this program is the kind of partnerships that we've been able to develop with the Halia Association, who have been affected by bonded labor. And skills programs are common throughout the country. But the difference here is really utilizing a very robust market assessment to determine what skills are required on the market, both in the present market, but also looking in the future. So in essence, the Pathfinder initiative is looking at the different streams of discrimination, of exploitation that people experience on the ground, and addressing all of those factors at the same time, and recognizing that none of these issues can be resolved unless we involve people and we allow their voices, we channel their voices to federal level discussions to change policy, to change how people think, and to make sure that they are included in the development processes of the country. बाध्यकारी श्रमबाट पीडित परिवारको आशाको किरण बनी उदाएको ब्रिज परियोजनाका कार्यक्रमहरू देशका अन्य प्रभावित जिल्लाहरूमा पनि लागू गर्नुपर्ने आजको आवश्यकता रहेको छ। हामीले विभिन्न सरोकारवाला, विभिन्न विकास साझेदार, नागरिक समाज र यो क्षेत्रमा काम गर्ने सरकारी गैर सरकारी संस्थाहरूको पनि सहयोग पाएका थियौँ र विशेष गरी आईएलओ र यसबाट सञ्चालित ब्रिज परियोजना अन्तर्गत हामीले पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा विशेष गरी कञ्चनपुर र बाजुरामा यो जुन मुक्त हलिया वर्गको लागि काम गर्न यसमा आईएलओको केही प्राविधिक सहयोग हामीले प्राप्त गरेका थियौँ र यहाँहरूको सहयोग र साथबाट हामी यी लक्षित वर्गको दिगो जीवनयापन, यहाँहरूको जुन यो सामाजिक आर्थिक उन्नति र विकासका लागि यो सहयोग एकदमै महत्त्वपूर्ण हुनेछ र ती वर्गहरू यसबाट लाभान्वित हुनेछन् भन्ने हामी आशा गर्दछौँ। The success of the livelihood interventions are also linked to the way the Bridge Project partners with local organizations and the government of Nepal to increase their capacity to also help deliver
expand, and sustain these interventions. However, there is still a gap and a need for further support. In total, the Bridge Project has supported 700 out of an estimated 16,000 families of freed Haliyas in 3 of the 12 districts where these communities reside. The remaining Haliya families are still vulnerable to forced labor and debt bondage. Our hope is that what we are learning from the Bridge Project can be built upon to support other freed Haliyas and other groups of former bonded laborers, such as the Kamayas and the Hurua Churua populations in Nepal. We would also love to see livelihoods and skills-building interventions like this replicated in other countries to help support survivors of forced labor and their families, and to build barriers against exploitation through the promotion of decent work. अब म सिकिसकेँ, अब एक्लै पनि म गर्न सक्छु भन्ने मलाई आँट भइरहेछ।